हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। देशको परिस्थिति सहज नरहेको रामचन्द्र पौडेलको भनाई, ओलीमाथि लगाए अदालतमा सेटिङ गरेको गम्भीर आरोप। सैनिक अदालत पठाउने जिल्ला र उच्च अदालतको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको एकाएक यस्तो आदेश। परदेशीको विपक्षी गठबन्धनले मुख्यमन्त्री आचार्यको विपक्षमा मतदान गर्ने निर्णय। एमालेको महाधिवेशन तयारी बीच चितवन जाँदै केपी शर्मा ओली। न्यायालय विवादमा फँसेको बेला प्रधानमन्त्री देउबा भ्रमणमा निस्किनु, राष्ट्रकै बेइज्जत भयो पूर्व राष्ट्रपति। प्रधानमन्त्री देउबाको बेलायत भ्रमणले देशको शिर निहुरायो रामवरण यादव। आगामी चुनावमा कांग्रेसलाई धुलो चटाउँछौ नेकपा माओवादी केन्द्र। न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै पूर्व राष्ट्रपतिद्वारा सरकारको खतरनाक आलोचना। केपी ओलीले बालुवाटारमा हेलिप्याड बनाएर भ्रष्टाचार गरे। माधव कुमार नेपाल। ओलीले 10 बुँदे सहमति लत्याएको, अब झन असन्तुष्टि बढ्छ भीम रावल। र एकाएक सर्वोच्च अदालतको यस्तो घोषणाले यी 3 नेताको हुने भयो पत्तासाथ सबैको भण्डाफोर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले देशको परिस्थिति सहज नरहेको बताएका छन्। आज आइतबार साँझ जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले यस्तो बताएका हुन्। प्रधान न्यायाधीश चोलेना शमशेर जबराको राजीनामा माग्दै सर्वोच्च अदालत ठप्प रहेको विषयमा कांग्रेसको धारणाबारे प्रश्न गरेपछि पौडेलले लोकतान्त्रिक संस्थाहरू एक एक गरी कमजोर हुन थालेको दावी गरेका छन्। वास्तवमा अहिले देशमा परिस्थिति सहज छैन, संसद राम्रोसँग चलेको पाइएको छैन। यतातिर अदालतको अवस्था यस्तो छ पौडेलले भनेका छन्। लोकतन्त्रको संस्थाहरूको एक एक गरेर कमजोर भइरहेको छ। यसकारण मैले यो अवस्थामा सहज रूपले हेरिरहेको छैन। अदालत चलिरहेको छैन। बारले असन्तोष जनाएको छ, विरोधका कार्यक्रम अगाडि ल्याएको छ। यो असन्तोषको सम्बोधन गर्न सबै राजनीतिक दलहरूले छलफल तार्नुपर्ने सुझाव पौडेलले दिएका छन्। सत्तामा रहेका दलहरू र प्रतिपक्षी दलले पनि यसबारे छलफल गरी निकास दिनुपर्ने उनको भनाइरहेको छ। राजनीतिक पार्टीहरूले के गर्ने छलफल गर्नुपर्ने अवस्था आएको छ। मैले आफ्नो सभापतिलाई भनिसकेको छु। गठबन्धन सरकारले पनि सोच्ने कुरा हो यो, वरिष्ठ नेता पौडेलले भनेका छन्। प्रतिपक्षीले पनि सोच्ने कुरा हो यो। नेता पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायाधीशमाथि कुरा उठाएर गल्ती गरेको गम्भीर आरोप लगाउनु भएका छन्। यसगरी उनले ओलीले अदालतमा सेटिङ गरेकाले पनि यस्तो प्रश्न उठेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। केपी ओलीले 4 वटा न्यायाधीशमाथि पनि कुरा उठाउनु भएको छ। उहाँले गलत गरिरहनु भएको छ। नेता पौडेलले भने जसमाथि प्रश्न उठ्छ उहाँहरूमाथि प्रश्न उठाउने हो, अन्य न्यायाधीशमाथि किन प्रश्न गर्नुहुन्छ? उहाँले अदालतमा सेटिङ गर्नु भएको थियो हिजो, उनले आरोप लगाउँदै यस्तो भनेका छन्। नेता पौडेलले अहिले अर्ली इलेक्सन हुने कुरै नरहेको उल्लेख गर्दै कांग्रेस नेतृत्वको गठबन्धन सरकार पूरा कार्यकाल रहने ठोकुवा गरेका छन्। निर्वाचनमा तालमेल हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाफमा पौडेल यो निर्वाचनकै बेला थाहा हुने बताएका छन् भने हाम्रो पार्टी त एक्लै लड्दै आएको पार्टी हो नि, यसपटक पनि पछिसम्म के हुन्छ हेर्नुपर्छ। दर्शकबिन त्यसैगरी यति बेला शीर्ष नेताले हालको 5 दलीय गठबन्धनलाई आगामी निर्वाचनसम्म निरन्तरता दिने बताइरहेका छन्। तर शीर्ष नेताहरूले गठबन्धनलाई निरन्तरता दिने बताइरहँदा नेकपा माओवादी केन्द्रका अन्य नेताहरूले भने गठबन्धनमा रहेका दल विरुद्ध नै अभिव्यक्ति दिएका छन्। हेटौडामा वाइसीले हेटौडाको प्रथम नगर सम्मेलनमा आइतबार माओवादी नेताहरूले गठबन्धनमा रहेको नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा धुलो चटाउने दावी गरेका छन्। माओवादीको केन्द्रीय सदस्य समेत रहेका वाइसीएल केन्द्रको इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबालाई एउटा फटाहा बुढा नीलकण्ठबाट च्याइरहेको भन्दै गठबन्धनभित्रकै दलहरूको विरोध गरेका थिए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लक्षित गर्दै अर्को फटाहा बारदलीमा बसिरहेको बताएका छन्। त्यस्तै माओवादीको गायक टोलीले
पनि आगामी निर्वाचनमा कांग्रेसलाई लुलो र एमालेलाई धुलो बनाउँदै माओवादी ठूलो दल बन्ने भन्दै गीत गाएका थिए। प्रमुख अतिथि रहेका तथा देउबा नेतृत्वको सरकारमा अर्थमन्त्री रहेका जनार्दन शर्माले आफ्नो सरकार प्रमुख विरुद्ध खराब अभिव्यक्ति र गठबन्धनका दल विरुद्ध बोल्दा पनि कुनै प्रतिक्रिया जनाएका छैनन्। हाल नेकपा माओवादी, कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको संयुक्त गठबन्धनको सरकार छ। यही गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने गठबन्धनका शीर्ष नेताहरूले बताइरहँदा माओवादी केन्द्रको यस्तो अभिव्यक्तिले गठबन्धनको निरन्तरतामाथि प्रश्न उठाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै पटक सार्वजनिक कार्यक्रममा यही गठबन्धनलाई निर्वाचनसम्म लैजाने बताउँदै आएका थिए। दर्शकबिन त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई अपमानजनक ढङ्गले हटाउन खोजेको बताएका छन्। सर्वोच्च अदालतका आन्दोलनरत न्यायाधीशहरूले गठन गरेको वार्ता टोलीसँग आइतबार अपराह्न छलफलका क्रममा उनले यस्तो बताएका हुन्। आन्दोलित न्यायाधीशहरूले बनाएको 3 सदस्यीय टोलीसँगको छलफलका क्रममा आफूले संवैधानिक र सम्मानजनक विदाई चाहेको बताएका छन्। न्यायाधीशहरूले जबराको विदाईका लागि आइतबार मात्रै आन्दोलनमा समर्थन जनाउन आइपुगेका न्यायाधीशहरू सपना प्रधान मल्ल, अनिल कुमार सिन्हा र अर्का न्यायाधीश मनोज कुमार शर्मा सहितको टोलीलाई छलफलको जिम्मा दिएका थिए। मलाई यहाँबाट अपमानजनक रूपमा निकाल्न खोजे, हटाउने नाममा अनेक षड्यन्त्र गरे। उनले उक्त टोलीसँग भने, म अपमानित भएर त जाँदै जान्न। जबराले सम्मानजनक निकासका विकल्प खोज्न पनि न्यायाधीशहरूलाई भनेका छन्। उक्त छलफलका क्रममा दुई पक्षबीच सोमबारदेखि नै बन्दी प्रत्यक्षीकरण निवेदनमाथि सुनाई अघि बढाउने बारे पनि कुरा भएको छ। वार्ता टोलीका सदस्यहरूले छलफलका क्रममा जबरालाई सम्मानित ढङ्गले बाहिरिन सुझाव दिएका छन्, तर त्यसका विकल्पबारे उनीहरूले ठोस धारणा दिएका छैनन्। सर्वोच्चमा चलेको विवादका कारण गत सोमबारदेखि एउटै मुद्दाको सुनाई भएको छैन। प्रधान न्यायाधीश विरुद्ध इजलास बहिष्कार गरेपछि न्यायाधीशहरूको पनि आलोचना भइरहेको छ। राजीनामा पत्रमा राहुलले लेखेका छन्, पार्टीको एकता र अग्रगतिका लागि भएको 10 बुँदे सहमति र त्यसको कार्यान्वयनका निम्ति जारी अपानी 12को कार्यदलका सुझाव र सहमति सहित पालना गराउनेतर्फ स्वयं पार्टी अध्यक्षबाट नै अनिच्छा देखिने र बुझिने गरी सार्वजनिक रूपमा मात्र होइन, पार्टीको स्थायी कमिटीको बैठकमा नै अभिव्यक्त भएकोले कार्यदलमा रहनुको औचित्य नदेखिँदा स्थायी कमिटीको बैठकमा गरेको घोषणा अनुरूप कार्यदलको संयोजक र सदस्यबाट यो राजीनामा पेश गरेको छु। राजीनामा पत्रमा उनले कार्यदलले जुटाएको 10 बुँदे समझदारीमा माधव कुमार नेपाल पनि अध्यक्ष बनाउने सहमति भएको केपी ओलीले टारेको आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपाका नेता एवं पूर्व मन्त्री मोहम्मद इस्तिहाक राईले नेकपा माओवादी केन्द्रले कम्युनिस्ट विचार नत्यागेसम्म एकताको सम्भावना नरहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एक कार्यक्रममा जसपासँग पार्टी एकताको प्रस्ताव राखेपछि नेता राईले तत्काल एकता हुने सम्भावना नरहेको प्रतिक्रिया दिएका हुन्। प्रचण्डले जुन विचारका लागि जनयुद्ध लड्नुभयो त्यो विचार त्यागिसक्नु भएको छ। राईले भने, कम्युनिस्ट विचार त्यागेर समाजवादी विचार अँगालेर मधेसको उत्पीडित समुदायको पक्षमा लड्ने प्रतिबद्धता व्यक्त गरे माओवादीसँग एकता हुन सक्छ। कम्युनिस्ट विचार बोकेको माओवादीसँग एकताको कुनै सम्भावना नरहेको राईको भनाइ छ। जसपा लोकतान्त्रिक पार्टी हो, समाजवाद उन्मुख विचार बोक्ने पार्टी हो। जबसम्म विचार नै मिल्दैन तबसम्म पार्टी एकता नै सम्भव छैन, राईले भनेका छन्। प्रचण्डले जसपासँग एकताको प्रस्ताव गर्दैमा एकता नहुने राईको दाबी रहेको छ। पार्टी विचार र सिद्धान्तले चल्ने बताउँदै राईले कुनै व्यक्ति विशेषको चाहना मात्रै दुई पार्टी एक नहुने ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिको निर्णय खारेज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले आइतबार विरोध प्रदर्शन गरेको छ। टेकु स्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिको निर्णय खारेजको माग गर्दै क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेले मूल्यवृद्धि तत्काल फिर्ता लिनुपर्ने बताएका छन्। उनले पेट्रोलियम पदार्थको मूल्यवृद्धि सरकार र नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको दाबी गरेका छन्। उनले तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीलाई कालो मोसो दल्नपछि नपर्ने चेतावनी दिएका छन्। अध्यक्ष गजुरेले भने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य 1500 बनाएको छ। पेट्रोलको मूल्य 133, डिजेल मट्टितेलको मूल्य
116 रुपियाँ र हवाई इन्धनको मूल्य आन्तरिक 12 मा प्रति लिटर 10 रुपियाँ बढाइएको छ। यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ। सरकारले लोकतन्त्र मचाएको छ। अध्यक्ष गजुरीले मूल्यवृद्धिको निर्णय सरकारले तत्काल फिर्ता नलिए नेकपा माओवादी क्रान्तिकारी र अखिल क्रान्तिकारीले आन्दोलनको आधीभरि ल्याउने चेतावनी दिएका छन्। नेपाल आयल निगमले शुक्रबार राति प्रति लिटर 3 रुपियाँका दरले पेट्रोलको मूल्यवृद्धि गरेको थियो। त्यसको विरोधमा 6 विद्यार्थी संगठनले निर्णय फिर्ता नलिए देशभर आन्दोलन गर्ने घोषणा गरेका छन्।